एसएफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलाली क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका लागि बलायर र भट्टबीच रोचक प्रतिस्पर्धा हुँदै हेभीवेट मानिएका दुवै नेता एजेन्डा बिना चुनाव प्रचार प्रसारमा। प्रधानमन्त्रीको रोजाइमा परेका प्रेम बहादुर आलेमाथि डोटीका स्वतन्त्र उम्मेद्वार नरेन्द्र खड्का भारी, त्रिपक्षीय भिडन्त हुने, डोटीमा एमालेकी गौरी ओली पनि चुनावी मैदानमा। दार्चुला सशस्त्र प्रहरी भित्रको व्यथिति उजागर गर्ने हवलदार नरेश साहुलाई सफाई, हात हतियार र गोलीघट्टा सहितको विवरण अनधिकृत व्यक्तिलाई उपलब्ध गराइएको छुटो आरोप। र प्रतिनिधि सभा सदस्यका 5 सिटका लागि कैलालीमा 48 प्रत्याशी चुनावी मैदानमा। प्रदेश सभाका 10 क्षेत्रमा 78 उम्मेद्वार, स्वतन्त्र उम्मेदवारीले रोचक हुँदै निर्वाचन। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको दार्चुला स्थित महाकाली नगरपालिका 2 मुल्लाका सशस्त्र प्रहरी हवलदार नरेश सिंह साहुले सफाई पाएका छन्। उनले सशस्त्रको 44 नम्बर गण मुख्यालय खलङ्गा भित्रको राशन भत्ता प्रकरणलाई मिडियामा ल्याएका थिए, तर गणभित्रको हाजिरी विवरण मात्र सार्वजनिक गरेका उनीमाथि हात हतियार र गोलीघट्टा सहितको विवरण अनधिकृत व्यक्तिलाई उपलब्ध गराएको झुटो अभियोग लगाइएको थियो। सशस्त्रको विशेष अदालतबाट सफाई पाएर नरेश साहु भोलि घर फर्किन लागेको उनका वकिलले जानकारी दिएका छन्। श्रीमती दुर्गाले निर्दोष रहेका श्रीमानले सफाई पाएको खबर सुनेर खुसी लागेको बताएकी छिन्। यता सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैजनाथ बाहिनी मुख्यालयका कैलालीका प्रमुख डीआईजी दुर्गा प्रसाद भट्टराईले पनि साहुले बुधबार मात्रै विशेष अदालतबाट सफाई पाएको बताएका छन्। नरेश साहु विगत 1 वर्षदेखि दार्चुलामा थिए। 2060 वैशाखदेखि सशस्त्र प्रहरीमा कार्यरत हुने 1 वर्षपछि पेन्सन जाने तयारीमा थिए, तर 44 नम्बर गण मुख्यालय खलङ्गा भित्रको राशन भत्ता प्रकरणलाई मिडियामा ल्याउँदा उनी जेल पुगेका थिए। स्थानीय निर्वाचनको बेला नौगाड गाउँपालिकाका निर्वाचन अधिकृतको अङ्गरक्षक भएर खटिएका नरेशले यहाँ भेटिएका एक स्थानीय पत्रकारलाई सशस्त्र प्रहरी भित्रको व्यथितिबारे जानकारी दिएको बताएका छ। सशस्त्र प्रहरीको व्यथिति उजागर भएपछि सुधार हुने आशा नरेशले गरेका थिए। विश्वासमा उपलब्ध गराइएको दैनिक हाजिरी विवरणबारे पत्रकारले नै सशस्त्र प्रहरीलाई सघाउ पुग्ने गरी लिखित बयान गरिदिएपछि नरेशका लागि यो प्रकरण प्रतिपादक भएको थियो। गत जेठ 30 गते नरेशलाई दार्चुलाबाट धनगढीको अतरिया स्थित बाहिनी हुँदै सशस्त्रको हेडक्वार्टर हलचोक पुर्याई कारागार पठाइएकोमा परिवार निराश बनेको थियो। 44 नम्बर गणका तत्कालीन गणपति सशस्त्र प्रहरी उपरीक्षक त्रिभुवन विष्ट माथतका सुरक्षाकर्मीलाई विदामा छाडेर राशनमा घोटाला गरेको आरोप खेपिरहेका थिए। राशन काण्डमा हवलदार साहुलाई झुटो आरोप लगाइएको भन्दै विरोध भएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गणबाट गणपति विष्टको जिम्मेवारी खोसिएको थियो। आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको माहौल तातेको छ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएसँगै विशेष गरी कैलाली र क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार वीरबहादुर बलायर र लेखराज भट्टबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। हेभीवेट मानिएका पूर्व मन्त्री रहेका दुवै नेता अहिले एजेन्डा बिना नै चुनावको प्रचार प्रसारमा व्यस्त छन्। नेता बलायर र भट्ट पटक पटक गरी जनताबाट परीक्षण भइसकेका पात्र हुन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। प्रतिनिधि सभातर्फ 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा हेभीवेट नेताहरू बीचको प्रतिस्पर्धा निकै रोचक हुने आकलन गरिएको हो। विशेष गरी कैलाली क्षेत्र नम्बर 4 को चुनावी प्रतिस्पर्धालाई धेरैले रोचक हुने अनुमान गरेका हुन्। 4 नम्बर क्षेत्रको निर्वाचनलाई लिएर धेरैले निकै चासोका साथ हेरेका छन्। एमाले नेता लेखराज भट्ट र कांग्रेस नेता वीरबहादुर बलायर बीचको चुनावी प्रतिस्पर्धालाई लिएर चर्चा सुरु भएको हो। यद्यपि औपचारिक रूपमा यी दुवै नेताले चुनावी एजेन्डा भने सार्वजनिक गरेका छैनन्। कैलालीबाटै आफ्नो राजनीति सुरु भएकाले पार्टीले पनि विश्वास गरेर टिकट दिएको बताउँदै कैलाली क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार वीरबहादुर बलायर, मैले उम्मेदवारी मागेको होइन, पार्टीको निर्णय हो। पार्टीले निर्णय गरिसकेपछि एउटा राजनीतिक कर्मी भएका नाताले र पार्टीको निर्णयलाई चाहिँ मैले अवज्ञा गर्न मिल्दैन। राजनीतिको जीवनको चाहिँ प्रारम्भिक चरण बिताएको ठाउँ पनि हो। एमालेका सचिव एवं पूर्व मन्त्री तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र
पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आम्ने सामने भएका हुन्। सभापति देउवाका निकट पात्र मानिने बलायर आफ्नो पूर्ववत निर्वाचन क्षेत्र डोटी छाडेर कैलाली झरेका हुन्। सभापति देउवालाई डोटीमा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आलेलाई व्यवस्थापन गर्नुपर्ने भएपछि बलायरलाई कैलाली 4 पठाएका छन्। उनले भट्टसँगको प्रतिस्पर्धा आफैले रोजेका हुन्। माओवादी केन्द्र त्यागेर एमालेमा गएका भट्ट उक्त क्षेत्रबाट चौथो पटक चुनाव लड्न लागेका हुन्। 4 नम्बर क्षेत्र मात्र नभएर सुदूरपश्चिमकै विकासका लागि लड्दै आएकाले आफ्नो उम्मेदवारी स्वाभाविक भएको नेता लेगराज भट्ट बताउँछन्। 4 नम्बर क्षेत्र मात्रै होइन, मेरो उम्मेदवारी भनेको सुदूरपश्चिमको विकास अधिकारको लागि सदियौँदेखि यो अधिकारबाट वञ्चित भएको थियो। आम नेपाली जनतालाई अधिकारले सम्पन्न गरेर त्यो अधिकारलाई व्यवहारमा लागू गर्नको लागि सशक्त त्यसको स्पिरिटलाई बुझ्ने नेतृत्वको आवश्यकता पर्छ। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति बलायर पनि डोटीबाट 3 पटक चुनावमा लडिसकेका छन्। चौथो पटकको निर्वाचन लड्न उनी कैलाली आएका हुन्। यसअघि माओवादी केन्द्र रहेकै बेला भट्ट 2 पटक विजयी भएका थिए। बलायर 1 पटक विजयी भएका थिए। दुवैजना यसअघि मन्त्री भइसकेका अनुहार हुन्। डोटी मतदाताको बाहुल्य रहेको कैलाली 4 मा डोटी पृष्ठभूमिकै दुवै नेता कसले कति मतदाता रिजाउन सक्छन् त्यसैमा जित निर्भर हुने आकलन गरिएको छ। डोटीका प्राय आफन्त कैलालीमै भएकाले यस क्षेत्रबाट निर्वाचनमा उठ्न अस्वाभाविक नभएको नेता बलायरले बताएका छन्। गठबन्धनमा चाहिँ गइसकेपछि मलाई पनि चाहिँ डोटीबाट आउनुको पीडा पनि होला र मेरो आफ्ना व्यक्तिगत पीडा भन्दा पनि म चाहिँ एउटा इमान्दार एउटा पार्टीको वफादार कार्यकर्ता भएको नाताले पार्टीले गरेको निर्णयलाई मैले आत्मसात गर्नु पर्यो। नेता बलायर र भट्टले क्षेत्र नम्बर 4 बाटै प्रतिनिधि सभा सदस्यका लागि टिकट पाएर उम्मेदवारी दर्ता भए यता मतदाता बीच चर्चा परिचर्चा सुरु भएको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। नेपाली काङ्ग्रेसले बागी उम्मेदवारलाई 5 वर्षका लागि कारबाही गरेको छ। पार्टीका आधिकारिक उम्मेदवार र गठबन्धनका उम्मेदवार विरुद्ध बागी दिएकाहरूलाई कारबाही गरिएको हो। बैतडीमा काङ्ग्रेसले पार्टीको निर्णय विरुद्ध उम्मेदवारी दिएका 2 जनालाई कारबाही गरेको जनाएको छ। काङ्ग्रेस महासमिति सदस्य केशव बहादुर चन्द र हरिमोहन भण्डारीलाई काङ्ग्रेसले कारबाही गरेको हो। उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकालिएको बताइएको छ। उनीहरूका प्रस्तावक र समर्थकलाई पनि कारबाही गरिने जनाइएको छ। कारबाहीमा परेका चन्दले गठबन्धनका उम्मेदवार विरुद्ध प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। यस्तै प्रदेश सभा क्षेत्र नम्बर 1 मा प्रदेश सभा सदस्यका लागि हरिमोहन भण्डारीले बागी उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको रोजाइमा परेका प्रेमबहादुर आलेमाथि डोटीका स्वतन्त्र उम्मेदवार नरेन्द्र खड्का भारी हुने देखिएका छन्। स्वतन्त्र रूपमा चुनावको प्रचारमा लागेका खड्काले उम्मेदवारी फिर्ता नगरेपछि डोटीमा आलेलाई चुनाव जित्न सहज नहुने देखिएको हो। प्रधानमन्त्रीको रोजाइमा परेका आलेलाई एमालेकी गौरी ओलीले पनि टक्कर दिने देखिएको छ। देउवाले आलेलाई रोज्दै आफ्ना पार्टीका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरलाई कैलाली 4 बाट उम्मेदवार बनाएका छन्। स्वतन्त्रको उम्मेदवारीपछि डोटीमा त्रिपक्षीय भिडन्त रोचक हुने देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको रोजाइमा परेका पूर्व मन्त्री प्रेमबहादुर आलेमाथि स्वतन्त्र उम्मेद्वार भारी बन्ने संकेत देखिएको छ। डोटीबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार रहेका नरेन्द्र खड्का आलेका लागि भारी हुने देखिएका हुन्। सत्ता गठबन्धनको मुख्य दल कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले डोटीमा आलेलाई रोजेका थिए। देउवाका विश्वासपात्र मानिएका सुदूरपश्चिम कांग्रेस सभापति वीरबहादुर बलायरलाई कैलाली 4 मा ल्याएर डोटी आलेका लागि छोडिएको थियो। एकीकृत समाजवादीका नेता आलेसँग डोटीबाट एमालेकी गौरी ओली प्रतिस्पर्धामा छिन्। ओलीसँगै स्वतन्त्र उम्मेद्वार खड्काले पनि चुनावी माहौल बनाएपछि आलेलाई धक्का लाग्ने आकलन गरिएको छ। डोटीबाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार खड्का। हाम्रो जिल्लाबाट राजधानी यिनीहरूले लुटेर लगेका तिनी मान्छेहरू फेरि हामीलाई गठबन्धन बनाएर हामीलाई नै भोट दियो, हामी चाहिँ यो गर्छु सो गर्छु भनेर 5 वर्षमा केही पनि गरेन यिनीहरूले। त्यसैले अहिले हामीले त्यही मुद्दालाई लिएर हामीले यत्रो बढ्यौँ, हामीलाई केही पनि दिएन। अहिले जनता जागेका छन्। स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा उत्रिएका खड्काले प्रदेशको स्थायी राजधानीको मुद्दा
मुद्दालाई प्राथमिकता दिएका छन्। तत्कालीन सरकारले धनगढीमा अस्थायी राजधानी तोकेसँगै राजनीतिक दलसँग बिच्किएका खड्का निरन्तर सङ्घर्षमा छन्। सुदूरपश्चिम सरकारले प्रदेशको स्थायी राजधानी कैलालीकै गोदावरी तोकेपछि उनी डोटी राजधानीको माग गर्दै आन्दोलनमा समेत उत्रिएका थिए। डोटी उद्योग वाणिज्य सङ्घको 2 कार्यकाल महासचिव र 1 कार्यकाल अध्यक्षको जिम्मेवारी सम्हालेका खड्का डोटीमा परिचित नाम हो। प्रतिनिधि सभा सदस्यका लागि उनको स्वतन्त्र उम्मेदवारीप्रति पनि धेरै डोटेलीले सहयोग गर्ने बताइरहेका छन्। एकदम म एउटा जनजनमा भिजेको मान्छे हो, यहीँ हुर्किएको छु, 20 वर्षदेखि यहाँको हर दुःख सुखमा छु जनताको। अनि मेरो मुद्दा पनि त्यही हो। मैले एउटा व्यवसाय मात्र नगरेर यहाँको सामाजिक क्षेत्रमा, यहाँको विकास हो, पर्यटन हर क्षेत्रमा मैले आवाज उठाएको छु। अहिले त्यो केही काम पनि गर्यो होला नगर्यो होला, वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुँ। म जनताको हर दुःख सुखमा छु त। प्रधानमन्त्रीको रोजाइमा परेका आलेले भने प्रतिनिधि सभाको यात्रा तय गर्नका लागि 2 जनासँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। स्वतन्त्र उम्मेद्वार खड्का र एमालेकी गौरी ओलीसँग आलेले प्रतिस्पर्धा गर्नुपर्ने देखिएको हो। डोटीमा एकीकृत समाजवादीको मत कम भए पनि गठबन्धनको आधारमा चुनाव जित्ने दाउमा आले छन्। तर डोटी कांग्रेसका नेता कार्यकर्ताले आलेलाई सहयोग नगरेर स्वतन्त्र उम्मेद्वार बनेका खड्कालाई विश्वास गरेपछि भने मत परिणाम फरक आउनेछ। त्यसमाथि एमालेका उम्मेद्वारले पनि आलेलाई असर गर्ने सम्भावना बढिरहेको आकलन गर्न थालिएको छ। तर आले संलग्न पार्टी भने डोटीमा चुनाव जित्नेमा ढुक्क छ। एकीकृत समाजवादीका डोटी जिल्ला अध्यक्ष दीर्घ बोगटी लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। मल्टी पार्टी सिस्टममा दलको विकल्प दलमै हो। निर्दलीय व्यवस्था हुन सक्दैन, अधिनायकवादी व्यवस्था हुन सक्दैन। त्यसो भएको हुनाले दलको विकल्प अर्को नहुने हुनाले मलाई त्यसो लाग्दैन। डोटीमा त्यो समस्या छैन। हामी सबै कुराहरूलाई तिरेर जान्छौँ। जनताहरू अहिले त्यो विश्लेषण गर्न सक्छन्। जनताले चेतना स्तर धेरै माथि उठेको छ। त्रिपक्षीय भिडन्त हुने डोटीमा कसको पल्ला भारी हुन्छ त्यो भने मङ्सिर 4 मा मतपेटिका भित्र खस्ने जनमतले निर्धारण गर्नेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्ला कैलालीमा 126 जना चुनावी मैदानमा छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि कैलालीमा 126 जनाको अन्तिम नामावली प्रकाशन गरिएको छ। जिल्लामा 5 वटा प्रतिनिधि सभा सदस्यको सिटका लागि 46 जना मैदानमा छन्। प्रदेशसभा सदस्यका 10 सिटका लागि 78 जना चुनावी मैदानमा रहेका छन्। जिल्लामा विभिन्न दलका बागी तथा स्वतन्त्र उम्मेद्वारका कारण निर्वाचन रोचक हुने देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीमा प्रतिनिधि सभा सदस्यका 5 र प्रदेश सभा सदस्यका 10 निर्वाचन क्षेत्र छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा जिल्लामा 126 जना चुनावी मैदानमा होमिएका छन्। प्रदेश सभा सदस्यका 10 सिटका लागि 78 र प्रतिनिधि सभा सदस्यका 5 सिटका लागि 48 उम्मेद्वार चुनावी मैदानमा छन्। प्रतिनिधि सभा सदस्यका लागि कैलालीको क्षेत्र नम्बर 5 बाट मनोनयन दिएका लक्ष्मण थारूको उम्मेदवारी रद्द भएको छ। जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि 49 जनाले मनोनयन दर्ता गराएकामा 48 जनाको अन्तिम नावली प्रकाशन गरिएको हो। प्रदेश सभा सदस्यका लागि 78 जनाको अन्तिम नावली बुधबार प्रकाशन गरिएको छ। प्रदेश सभा सदस्यका लागि 96 जनाको उम्मेदवारी दर्ता भएकोमा 18 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। 10 प्रदेश सभा सदस्यको सिटका लागि 78 उम्मेद्वार चुनावी मैदानमा छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यका लागि 11 उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार लक्ष्मण थारूको उम्मेदवारी रद्द भएको छ। कैलाली क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यका लागि 10 उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिएको छ। उक्त निर्वाचन क्षेत्रमा 5 उम्मेद्वार स्वतन्त्र छन्। 5 उम्मेद्वारले मात्र राजनीतिक दलको प्रतिनिधित्व गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 5 को प्रदेश सभा 1 मा 5 र क्षेत्र नम्बर 2 मा 8 उम्मेद्वारको अन्तिम नावली निर्वाचन आयोगले प्रकाशन गरेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका लागि 10 जनाको अन्तिम नावली प्रकाशन गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा 9 र 4 को 2 मा 5 उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिएको हो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि 8 उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिएको छ। क्षेत्र नम्बर 3 को 1 मा 6 र 3 को 2 मा 9 उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिएको हो। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 9 जनाको उम्मेदवारी परेको छ। निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 मा 7 र प्रदेश सभा 2 मा 9 जनाको अन्तिम नावली प्रकाशन गरिएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि 11 उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा 9 र प्रदेश सभा 2 मा 7 जनाको अन्तिम नावली प्रकाशन गरिएको छ। बाजुरामा एक सातासम्मको अविरल वर्षापछि गएको पहिरोले धेरै बस्ती नै छिन्न भिन्न भएका छन्। वर्षाका कारण जिल्लाको हिमाली जगन्नाथ स्वामी कार्तिक गाउँपालिकामा पहिरो जाँदा धेरै स्थानीय
प्रभावित भएका छन्। त्यस्तै त्रिवेणी, बुढीगङ्गा, खप्तडछेडदह गाउँपालिका लगायतका विभिन्न ठाउँमा दर्जनौं घर भत्किएका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्यबहादुर थापाका अनुसार पहिरोले हिमाली, स्वामी कार्तिक र जगन्नाथ गाउँपालिकामा धेरै क्षति भएको छ। हिमाली गाउँपालिका र स्वामी कार्तिक गाउँपालिकामा गरेर 200 बढी घर परिवार पहिरोको जोखिममा परेका छन्। पहिरोले बस्ती नै जोखिममा भएपछि ती परिवार खुल्ला आकाश र विद्यालयमा बसिरहेको हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राज भण्डारीले जानकारी दिएका छन्। स्वामी कार्तिक गाउँपालिका मुक्तिकोट, फैदा, ठाकुर, जुकोट, जुरु, वाई, साम्पाटा, बाउनी लगायतका ठाउँमा बाढी पहिरोले सबैभन्दा बढी क्षति गरेको छ। स्वामी कार्तिक गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 का बस्ती बढी जोखिममा छन्। हिमाली गाउँपालिकाका अध्यक्ष भरत रोकायाले गाउँपालिकामा बाढीले ठूलो क्षति गरे पनि त्यसको विवरण आइ नसकेको बताएका छन्। पहिरोका कारण अहिले एउटा वडाबाट अर्को वडासम्म जान समेत समस्या भएको छ। असोज 18 गतेदेखि 24 गतेसम्म परेको पानीका कारण गएको पहिरोमा परेर बाजुरामा एकजनाको मृत्यु पनि भएको छ। जगन्नाथ गाउँपालिका वडा नम्बर 1 डिमुरका 40 वर्षीय प्रभुलाल गिरीको पहिरोमा परेर मृत्यु भएको हो। उनकी 75 वर्षीय आमा घाइते भएकी छिन्। कञ्चनपुरका एक युवक भारतबाट बेपत्ता भएका छन्। जिल्लाको बेतकोट नगरपालिका 1 चम्फापुरका 43 वर्षीय नरेन्द्र राज पनेरू यही असोज 9 गतेबाट बेपत्ता भएका हुन्। रोजगारीको सिलसिलामा भारतको सिमला गएका उनको अवस्थाबारे 16 दिनसम्म पनि जानकारी नभएको भतिजा वीरेन्द्र बडुले बताएका छन्। उनका अनुसार नरेन्द्र काम गर्ने ठाउँबाटै बेपत्ता भएका थिए। केही दिनपछि नेपाल फर्किने कुरा थियो, तर उहाँ नरेन्द्र राज एकाएक बेपत्ता भए। भतिज बडुले भनेका छन्, बेपत्ता भएका नरेन्द्र राजको खोजीका लागि स्थानीयले प्रहरीमा निवेदन दिएको उनले बताएका छन्। अछाममा मलामी गएका युवकको खोलामा डुबेर मृत्यु भएको छ। जिल्लाको मङ्गलसे नगरपालिका 4 बस्ने 55 वर्षीय नन्दसिंह धामीको कैलाश खोलामा डुबेर बिहिबार मृत्यु भएको प्रहरीले जनाएको छ। आफन्तको मलामी गएका बेला पौडी खेल्ने क्रममा खोलाले बगाउँदा डुबेर मृत्यु भएको हो। प्रेम, शान्ति र मेलमिलापको सन्देश बोकेर काकडभिट्टाको मेलीपुरबाट व्हील चेयरमै हिँडेका सन्देश रम्तेल धनगढी पुगेका छन्। बिहिबार उनी 23 दिनपछि कैलालीको धनगढी पुगेका हुन्। 2 वर्ष अघि सवारी दुर्घटनामा परेर दुवै खुट्टा काम नलाग्ने भएका रम्तेलले विश्व व्हील चेयर यात्रा सुरु गरेका छन्। धनगढी पुगेर उनले उपमहानगरपालिकाका मेयर गोपाल हमालसँग समेत भेट गरेका छन्। आफ्नो मातृभूमिबाट व्हील चेयर यात्रा सुरु गरेर तिहारपछि भारत हुँदै 170 देशको यात्रा गर्ने रम्तेलले बताएका छन्। डोटीका एकजना व्यक्तिले धनगढी स्थित बागेश्वरी अटोमोटिभ्स टिभीएस शोरूमबाट मोटरसाइकल खरिद गर्दा फुल क्यासब्याक पाएका छन्। डोटीको केएसएन गाउँपालिका 7 का जितबहादुर महत्ते टिभीएस कम्पनीको अपाची आरटीआर 160cc मोटरसाइकल खरिद गर्दा लकी ड्रमा मोटरसाइकलको कुल रकम 3,03,900 फुल क्यासब्याक पाएका हुन्। कम्पनीले चाडपर्वको अवसरमा ल्याएको काया पलट योजना अन्तर्गत महतले खरिद गरेको मोटरसाइकल लकी ड्रमा पर्न सफल भएको बागेश्वरी अटोमोटिभका सञ्चालक प्रेम साउदले जानकारी दिएका छन्। र धनगढीको कपडा ब्याङ्कले 45 थान कपडा सहयोग गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा ब्याङ्कलाई कपडा दान गरिएको हो। एबीआर होलसेल पसलका सञ्चालक आयुष खतिवडाले 45 थान कपडा दान गरेका हुन्। सङ्कलन भएका कपडा आवश्यकता अनुसार व्यक्तिलाई सहयोग निःशुल्क वितरण गर्ने गरिएको बैंकीय सम्पर्क व्यक्ति ज्ञानु शाहले बताएकी छिन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलाली क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका लागि बोलाएर भट्टबीच रोचक प्रतिस्पर्धा हुँदै हेभीवेट मानिएका दुवै नेता एजेन्डा बिना चुनावी प्रचार प्रसारमा। प्रधानमन्त्रीको रोजाइमा परेका प्रेम बहादुर आलेमाथि डोटीका स्वतन्त्र उम्मेद्वार नरेन्द्र खड्का भारी। त्रिपक्षीय भिडन्त हुने डोटीमा एमालेकी गौरी ओली पनि चुनावी मैदानमा। दार्चुला स्थित सशस्त्र प्रहरीभित्रको व्यतिथि उजागर गर्ने हवलदार नरेश साहुलाई सफाई। हात हतियार र गोलीगट्टा सहितको विवरण अनधिकृत व्यक्तिलाई उपलब्ध गराएको अभियोग छुटो। र प्रतिनिधि सभा सदस्यका 5 सिटका लागि कैलालीमा 48 प्रत्याशी चुनावी मैदानमा। प्रदेश सभाका 10 क्षेत्रमा 78 उम्मेद्वार। स्वतन्त्र उम्मेदवारीले रोचक हुँदै निर्वाचन।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।